प्रेमा दिदीको एउटा के छ भने उहाँले असाध्यै माया गरे आफ्नो छोरीलाई, जहाँ जान्थ्यो सँगसँगै जाने, यो खाऊ भन्ने, कहिले काजु खाँदैन, खिचुरमा खाँदैन, कहिले दिदी धेन्डा खाँदिनुहोस्, उसै त मोटी छ यो जलसा, धेन्डा खाँदिनुहोस् भन्ने म कुरा गर्थेँ। अनि उहाँ पनि के गर्नु बहिनी, अब माया त लाग्छ नि भन्नुहुन्थ्यो। उद्योगको विषयमा पनि चिन्ता थियो, त्यस अर्थमा पनि नेपाली चलचित्रकर्मीहरू कलाकारहरूसँग उहाँको धेरै नै एउटा आत्मीयता आत्मिक एउटा सम्बन्ध थियो। तपाईँ परिवर्तन गर्नुहुन्छ भने प्रेमा शाहको जस्तो साहित्य लिएर आउनुहोस्। साहित्यमा परिवर्तनै चाहनुहुन्छ भने जसले एउटा आवाज दियोस्, जसले एउटा बाटो दियोस्, जसले एउटा बाटो देखाओस्। आमा प्रति एउटा सद्भाव र यो जुन एउटा हामी सबैलाई जुटाउने जति पनि यो कार्य भएको छ त्यसको लागि जलसालाई धन्यवाद दिनै पर्छ। साहित्यकार भन्दा पनि एउटा असल आमा हुनुहुन्थ्यो। अनि मैले भनेको यस्तै राम्री केटी, मोटी मोटी पनि छ, यो चाहिँ यो फिल्ममा आयो भने चाहिँ बडो राम्रो हुन्छ भन्ने पनि मेरो पछि प्रेमा शाह भन्ने के अरे जलसा भन्ने थाहा भयो है। त्यस्तो जलसा त्यो के त्यस्तो राम्रो हिँड्नेलाई उहाँले जन्माउनु भयो। त्यो प्रेमा दिदीको एउटा के छ भने उहाँले असाध्यै माया गरे आफ्नो छोरीलाई, जहाँ जान्थ्यो सँगसँगै जाने, यो खाऊ भन्ने, कहिले काजु खाँदैन, खिचुरमा खाँदैन, कहिले दिदी धेन्डा खाँदिनुहोस्, उसै त मोटी छ यो जलसा, धेन्डा खाँदिनुहोस् भन्ने म कुरा गर्थेँ। अनि उहाँ पनि के गर्नु बहिनी, अब माया त लाग्छ नि भन्नुहुन्थ्यो। त्यस्तो किसिमको उहाँ ममतामयी आमा पनि हुनुहुन्थ्यो, दिदी पनि हुनुहुन्थ्यो मेरो। त्यस कारणले गर्दा प्रेमा शाह जुनको उहाँको जुन स्मृति, उहाँको जुन जुन उहाँले लेखन भयो, उहाँ लेखनले एक ठाउँमा एकचोटि त धेरै नै कौतली मान्छेलाई उ नै गरे के एउटा अघि मात्रै भन्नु भने के आऊ मलाई सम्भोग गर भन्ने कुरो जुन उहाँ लेख्नु भने त्यसबाट त त्यो साहित्यमा त उहाँ त धेरै नै राम्रो फर्को नयाँ किसिमको एउटा हामी ल्याउनुभयो। अब अर्को कुरा के भनौँ, अब उहाँको स्मृति हामी जहिले पनि हामी प्रेमा शाहलाई हामी सम्झिरहन्छौँ र अब त्यस कारणले गर्दामा म के अरे जलसाहले जुन यो जुन एउटा छोरी भएर एउटा आमाको लागि जुन सम्मान, जुन अभिनेत्रीद्वारा सम्मान जुन कार्यक्रम उहाँ राख्नुभयो त्यसको लागि म जलसाहलाई धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। यस्तो हुनुपर्छ, छोरी भनेको कुरो यस्तो हुन्छ, आमालाई जहिले पनि जिउँदो राख्ने, त्यस्तो भएको हुनाले म धेरै धेरै धन्यवाद दिने म सानो आफ्नो वक्तव्य पनि सुनाउँछु। उपस्थित अग्रज चलचित्रकर्मीहरू, समकालीन साथीहरू, पत्रकार मित्रहरू सबैमा नमस्कार। उल्टो दिशाबाट सुरु गरे पनि सुल्टो जाने प्रयास हामी गर्छौँ। वास्तवमा सम्मान र सम्झना जिउँदो हुँदै हुन सक्ने चक्रलाई हामीले पहिल्याउन सकेको भएदेखि अझ राम्रो हुन्थ्यो। हुन्छ, अब त्यो सिस्टमले पनि हामीलाई त्यही सिकाइरहेको छ। मैले धेरै कुरा त केही बोल्न चाहिनँ, किनभने प्रेमा शाह जसलाई मैले नाम लिएर कहिले पनि बोलाइनँ, कमसेकम 12-13 चलचित्र जलसाहजीले मसँग काम गर्दाखेरि मैले उहाँलाई जहिले पनि मम्मी नै भन्थेँ। उहाँको एउटै आवाज चाहिँ के रहन्थ्यो भने तपाईँहरूले चलचित्रमा नारीलाई हिरो बनाउनु पऱ्यो, एउटा पुरुषलाई एउटा अजङ्गको बलिष्ठ ज्यान भएको व्यक्तिलाई मात्र हिरो नबनाएर एउटा नारी पात्रलाई चाहिँ हिरो बनाउनु पऱ्यो। यसको आशय प्रष्टै हुन्थ्यो, किनभने जति बेला उहाँले साहित्य सृजना गर्नुभयो जुन एउटा रेगुलर चलिरहेको धारभन्दा नितान्त अलग धारबाट साहित्य सुरु गर्नुभयो, त्यति बेलाका समकालीन साहित्यहरूमा साहित्यकारहरूलाई एउटा चुनौती पनि थियो त्यो।
कि एउटी महिलाले त्यस्तो आवाज बोल्नु भनेको धेरै ठुलो दुस्साहस थियो. तर त्यो दुस्साहसले मैले अमेरिकामा छँदाखेरि थाहा पाएँ. अमेरिकाका विभिन्न एउटा युनिभर्सिटी अन्तर्गतका विभिन्न क्याम्पसहरूमा उहाँको त्यो एउटा कथा च्याप्टर अङ्ग्रेजीमा ट्रान्सलेट गरेर पढाइँदो रहेछ साहित्य विधा अन्तर्गत. त्यो सुनेपछि मलाई एकदम गर्वले छाती फुल्यो. र मैले मम्मी भनेकी ती पात्रहरू, पात्र प्रेमा शाहले नेपाली चलचित्रमा पनि नारीको आवाज आउनुपर्छ, नारी अगाडि आउनुपर्छ. तपाईँहरू जस्तो कन्टिन्यू सिनेमा बनाउने मेकरहरूले चाहिँ नारीका आवाजहरू उठाउनुहोस्, कथा छैन भने म कथा दिन्छु सम्म पनि भन्नुहुन्थ्यो. तराई क्षेत्रबाटै हुनुहुन्थ्यो, वीरगन्ज एरियाबाट, र प्रेमा शाह पनि सम्भवतः त्यतै एरियाबाट हुनुहुन्थ्यो. उहाँले भन्नुहुन्थ्यो, तपाईँ परिवर्तन गर्नुहुन्छ भने प्रेमा शाहको जस्तो साहित्य लिएर आउनुहोस्, प्रेम साहित्यमा परिवर्तनै चाहनुहुन्छ भने जसले एउटा आवाज दियोस्, जसले एउटा बाटो दियोस्, जसले एउटा बाटो देखाओस् भन्नुहुन्थ्यो. भनेपछि त्यतिभन्दा अझ मलाई के गर्व लाग्यो भने प्रेमा शाहलाई साहित्यकार भन्दा पनि म चलचित्रकर्मी जस्तो लाग्थ्यो. मलाई किनभने त्यो सङ्गतले लाग्थ्यो, सको सङ्गतले जलसा कलाकार भएको नाताले उहाँको मम्मीलाई पनि म कलाकारकै रूपमा चाहिँ एउटा सम्मान गर्थेँ, मम्मीकै रूपमा सम्मान गर्थेँ. यसको मतलब मान्छे युगौँ युग भौतिक शरीरले त बाँचिरहँदैन, तर युगौँ युग बाँचिरहने बाटो चाहिँ प्रेमा शाहले पहिल्याउनु भएको थियो र त्यसमा सशक्त हुनुहुन्थ्यो. उहाँले जति वर्ष कलम चलाउनु भयो त्यो बाटो सशक्त थियो र त्यसैले आज हामी यस्तो कार्यक्रम मार्फत उहाँलाई सम्झिने अवसर पाएका छौँ. पक्कै पनि मैले पनि यो कार्यक्रममा दुई शब्द बोल्न पाएँ. प्रेमा शाहको विषयमा म आफूले गर्वान्वित ठान्दछु. हामीले पनि अब युगौँ युगौँ युग बाँच्ने बाटोतिर चाहिँ जानुपर्छ, किनभने भौतिक शरीर त कति बेला बिदा हुने हो कसैलाई थाहा छैन. भौतिक शरीरको कुनै टुङ्गो छैन. त्यसले गर्दा युगौँ युग बाँच्ने बाटो जुन प्रेमा शाहले समाउनु भएको थियो, जुन हिम्मत र एउटा साहस देखाउनु भएको थियो नारी भएर, त्यसको लागि म नमन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु. अब मैले योभन्दा बढी त भन्नु केही पनि छैन, किनभने हामीले विशेष विशेष व्यक्तिहरू क्रमैसँग गुमाउँदै आएका छौँ. एउटा चक्र पनि हो. ती सबै कलाकारहरू, ती सबै आदरणीय अग्रज व्यक्तित्वहरूलाई यही मार्फत श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु. विशेष त प्रेमा शाहलाई पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु. र चलचित्र प्राविधिक सङ्घ, मैले भन्नै पर्ने हुन्छ, चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाको यो कार्यक्रम मात्र होइन, नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित कार्यक्रमप्रति उसको जुन प्रकारको डेडिकेसन छ त्यसलाई पनि सम्मान गर्नैपर्छ, त्यसलाई पनि सलाम भन्नैपर्छ. किनभने नत्र कतिपय चलचित्र कर्मीहरूको नाम पनि विलीन भइसक्थ्यो होला एउटा संस्थाले यदि इनिसिएसन नलिने हो भने. पक्कै पनि मैले सबैभन्दा पहिला लिनुपर्ने नाम प्राविधिक सङ्घको अध्यक्ष पुष्कर लामाको हो. मैले चलचित्र विकास बोर्डमा बसेर जति काम गर्दाखेरि उसको त्यो एक प्रकारको चलचित्र कर्मीहरूप्रतिको, प्राविधिकहरूप्रतिको, कलाकारहरूप्रतिको जुन सम्मान र तिनीहरूलाई ओझेलमा नपार्नको लागि गरेका प्रयासहरूमा जसरी उसले आँखा चिम्लेर मलाई साथ र समर्थन गरेको छ र अहोरात्र ती विषयहरूमा खटेको छ, त्यसको लागि पक्कै पनि प्राविधिक सङ्घ बधाईको पात्र छ. र पुनः एकपटक प्रेमा शाह स्मृति सभामा प्रेमा शाह आदरणीय श्रद्धेय प्रेमा शाहप्रति भावपूर्ण श्रद्धाञ्जली र सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु. धन्यवाद. यो जुन धारा भन्ने सिनेमा बनाइसकेपछि धेरै लामो समयसम्म जबसम्म प्रभाजी यहाँ हुनुहुन्थ्यो, नेपालमा हुनुहुन्थ्यो, आवत जावत भेटघाट एकदमै राम्रो सम्बन्ध थियो. त्यस कारणले थोर बहुत मैले बुझेअनुसार जति सङ्गत गर्ने अवसर पाएँ त्यसबाट उहाँको व्यक्तित्वबाट पनि म निकै प्रभावित थिएँ. महिला हस्ताक्षरमा एउटा सिद्धहस्त नाम हो प्रेमा शाह. नेपाली साहित्यिक वाङ्मयमा उहाँले जति पनि कृतिहरू दिनुभयो नेपाली साहित्य फाँटमा, ती कृतिहरूले आफ्नै किसिमको एउटा पहिचान, आफ्नै किसिमको एउटा नाम र अमेर छाप छोड्न सफल भएका कृतिहरू छन्.
उहाँ नेपाली चलचित्रलाई, नेपाली कलाकारहरूलाई, प्राविधिकहरूलाई पनि ज्यादै स्नेह गर्नुहुन्थ्यो। उहाँलाई नेपाली सिनेमा उद्योगको विषयमा पनि चिन्ता थियो। त्यस अर्थमा पनि नेपाली चलचित्रकर्मीहरू कलाकारहरूसँग उहाँको धेरै नै एउटा आत्मीयता सम्म आत्मिक एउटा सम्बन्ध थियो। त्यस्तो व्यक्तित्व जब अमेरिकामा बितेको खबर सुन्दाखेरि त्यति बेला म पनि निकै मर्माहित भएको थिएँ। सुन्दाखेरि त मलाई सुरुमा अप्ठ्यारो पनि लागेको थियो। उहाँ एकदमै आत्मबल पनि एकदमै स्ट्रङ भएको एउटा महिला हुनुहुन्थ्यो। सामाजिक रूपान्तरणका लागि उहाँले कलमको माध्यमबाट धेरै एउटा अहम भूमिका खेल्नुभएको थियो। ज्यादै वोज हुन्थ्यो उहाँको लेखमा, उहाँको कुराहरूमा पनि त्यस किसिमको हुन्थ्यो। एउटा महिला सशक्तिकरणको एउटा राम्रो एउटा सोच भएका राम्रो एउटा व्यक्तित्व हुनुहुन्थ्यो। त्यस्तो व्यक्तित्व, कलाप्रेमी व्यक्तित्व, चलचित्रकर्मी व्यक्तित्व, साहित्यकार हामी उहाँ हुनुहुन्न र आज उहाँको एउटा स्मृतिमा यसरी हामी भेला हुन पाएका छौँ र यसरी उहाँलाई आज मात्रै होइन, यसरी सभामा मात्र होइन, उहाँ चाहिँ वास्तवमा चिरकालसम्म पनि हामी चलचित्रकर्मीहरूको मानसपटलमा, साहित्यकारहरूको मानसपटलमा सधैँ नै रहिरहनुहुनेछ। हामी उहाँलाई सधैँ नै सम्झिरहनेछौँ र यस आज प्राविधिक सङ्घले जुन एउटा संयोजन गरेर यो कार्यक्रम गर्ने एउटा जुटाएको छ, यसमा चाहिँ नै उपस्थित हुने एउटा सौभाग्य प्रदान गरेको छ प्राविधिक सङ्घ र यसका अध्यक्ष पुष्कर लामाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजना। आज केही दिनदेखि यस्तै यस्तै मात्रै भइरहेछ। अघि घनश्यामजीले भने जस्तो राम्रा कुराहरू धेरै ओझेलमा परेका छन्, पुरा इन्डस्ट्री नै अलिकति शोकमय भएका छन्, विभिन्न व्यक्तित्वहरूलाई हामीले गुमाउनु परेको छ। नीतिको खेललाई कसैले पनि रोक्न सकिँदो रहेनछ। आज पेम्बा शाहको जुन स्मृति छ, मेरो विचार दोस्रो स्मृति सभा छ, यसमा म पनि आफ्नो साहित्य विषयमा म धेरै बोल्दिनँ किनभने स्रष्टाहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, उहाँहरूले यसको बारेमा विशेष गर्नुहुनेछ। म चाहिँ अलिकति पेम्बा शाह र जल शाहसँगको सम्बन्ध को बारेमा अलिकति बोल्न चाहन्छु। पेम्बा शाह साहित्यकार भन्दा पनि एउटा असल आमा हुनुहुन्थ्यो। मेरो लागि पनि आमा किन हुनुहुन्थ्यो भने, कहिले पनि उहाँले मलाई रमेश एज अ हिरोको रूपमा उहाँले मलाई सम्बोधन गर्नै भएन, जहिले पनि छोरा जस्तो छोरै भन्नुहुन्थ्यो। यद्यपि पछि गएर मैले जल शाहसँग चाहिँ राखी पनि बाँधेको थिएँ अलिक पछि, तर सुरुका दिनदेखि नै जतिखेर मैले यो मायाले लगाउन सतायो भने सिनेमाबाट जल शाहसँग मेरो करियर सुरु भयो, त्यो दिनदेखि कन्टिन्यू जल शाहसँग मैले धेरैवटा सिनेमा, लगभग 15-20 सिनेमामा सँगै काम गरेँ, धेरै स्क्रिन सेयर गरियो। यस अर्थमा पनि म पेम्बा शाहसँग, मम्मीसँग नजिक भएँ कि जहाँ जल हुन्थ्यो त्यहाँ मम्मी हुनुहुन्थ्यो, अनि जहाँ मम्मी हुनुहुन्थ्यो त्यहाँ एउटा मायाको एउटा आमाले गर्नुपर्ने मायाको कहिले पनि अभाव फिल भएन। उहाँले जहिले पनि केयर गर्नुहुन्थ्यो, जल शाहलाई जति केयर गर्नुहुन्थ्यो त्यत्तिकै मलाई पनि गर्नुहुन्थ्यो। जतिखेर यो नगर त्यो नगर, यो खा नखा त्यो नखा, भेरी केयर, एकदमै केयरिङ हुनुहुन्थ्यो उहाँ। हुन त जहिले पनि हामीले पछाडि प्रशंसा गर्ने चलन छ, यो प्रवृत्ति राम्रो हो या होइन यसको बारेमा म अहिले भन्न सक्दिनँ, तर उहाँ जतिखेर अमेरिका हुनुहुन्थ्यो म पनि अमेरिकामै थिएँ, धेरै समय उहाँ मेरो घरमा पनि आएर बस्नु भएको थियो जतिखेर जल शाहले बच्चा जन्माएकी थिइन्। त्यस कारणले मेरो अलिकति अर्कै सम्बन्ध रह्यो, त्यो शब्दमा सायद मैले बयान गर्न सक्दिनँ होला, जानु त सबैलाई छ, तर पनि बेला बेलामा सम्झिँदा म अलिक भावुक हुन्छु किनभने यति प्रिय व्यक्तित्वहरू अहिले हाम्रो बिचमा हुनुहुन्न, एक दिन हामी पनि जान्छौँ। तर एउटा चिनी जानेको अनुहार, देखिरहेको अनुहार लोप हुँदै जानु, नयाँ नयाँ अनुहारहरू उत्पन्न हुँदै जानु, सायद यो नै होला जीवनको खेल भनेको। पुनः एकचोटि मनैदेखि नै हार्दिक श्रद्धाञ्जली मम्मीप्रति
पेमा सहपति भन्न चाहन्छु। त्यही नै हो, अब यस्तो बेलामा धेरै कुरा नगरौँ, खालि यो फिल गर्ने कुरा हो। धन्यवाद। पेमा सहपति उहाँको साहित्य कृतिप्रति समर्पित हुनुभएका व्यक्तित्वहरू, मलाई यस सभामा सबभन्दा पहिला धेरै कुराहरू भए, यहाँ हामीले धेरै स्रष्टाहरू गुमाउँदै गइरहेछौँ चलचित्रका, एक पछि अर्को ती आत्माप्रति संवेदना प्रकट गर्न चाहन्छु र जलसाहका ममतामयी आमा प्रेमा शाह, जसलाई म भेट्दाखेरि जहिले पनि आदर गरेर मिसेस शाह भनेर बोलाउँथेँ, र मसँग ज्यादै नजिकको एउटा भातृत्व सम्बन्ध थियो उहाँको, र जलसाहले धेरै चलचित्रहरू अभिनय गरेको चलचित्रमा मैले पनि सङ्गीत धेरै सृजना गर्न पाएँ। धेरै चलचित्रहरूमा धेरै नै थिए, धेरै पपुलर पनि छन् गीतहरू। र जलसाको आमा प्रेमा शाह, उहाँलाई मैले एउटा असल आमाको रूपमा जसरी लिन्छु, आज मलाई जलसालाई पनि असल छोरीको रूपमा लिन मन लागेको छ। किनभने आमाप्रति एउटा सद्भाव र यो जुन एउटा हामी सबैलाई जुटाउने जति पनि यो कार्य भएको छ, त्यसको लागि जलसालाई धन्यवाद दिनैपर्छ। र विशेष प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा एउटा जुझारु युवक हुनुहुन्छ, र प्राविधिक सङ्घको प्रत्येक कार्यहरू र चलचित्र क्षेत्रलाई उत्थान गर्नुको लागि उहाँको जहिले पनि समर्पित भावना मैले देखेको छु, त्यसको लागि पुष्करजीलाई पनि धेरै धेरै धन्यवाद छ। र रह्यो प्रेमा शाहको मातृत्व र साहित्य कृतिप्रति, म नेपाल प्रज्ञा प्रतिष्ठानमा 34 वर्ष कार्यरत रहेँ, र मेरो कोठामा प्रेमा शाह सधैँ आउनुहुन्थ्यो। प्रज्ञा प्रतिष्ठानको साहित्य लाइब्रेरीमा पुस्तक अध्ययन र आफ्नो त्यहाँ केही कार्यक्रमको सिलसिलामा आउँदाखेरि उहाँ आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, अध्ययन गर्नुहुन्थ्यो, र उहाँले आफ्ना धेरै कविताहरू र साहित्यका कुराहरू मलाई सुनाउनुहुन्थ्यो। मलाई खुसी लाग्थ्यो, मेरै सभाकक्षमा बसिरहनुहुन्थ्यो दिनभरि कति प्राय छेडहरू, र त्यहाँ मदनमणि दीक्षित लगायत धेरै त्यहाँका रहनु भएका कुलपति उपकुलपति सदस्यहरूलाई भेट्न आइरहनुहुन्थ्यो, र आफ्नो साहित्य र अरू साहित्यमा आफ्नो साहित्य पनि राख्नुहुन्थ्यो, अरूलाई पनि सद्भाव र प्रेम गर्नुहुन्थ्यो। उहाँको साहित्य एउटा खुला आकाश जस्तो थियो, एउटा वृत्तान्त साहित्य क्षेत्रमा प्रेमा शाह भनेपछि अघि भनियो कि एउटा मोहसल हुनु न पर, वीरगन्ज कलैया थियो, कलैया साइडमाबाटै उकि जस्तो लाग्छ, आएर पनि यहाँ उहाँले आफ्नो साहित्यिक कृतिलाई अत्यन्तै उच्च स्थानमा राख्नुभएको थियो। त मलाई उहाँलाई इन्ट्रोडक्सन गर्नेमा सुरुमा वसन्त चौधरीजी पनि हुनुहुन्छ, ग्रुप 3 भन्ने एउटा संस्था खोलेको थियो धेरै अगाडि, त्यो संस्थामा प्रेमा शाहजीलाई मलाई वसन्त चौधरीले परिचय गर्नुभएको, र पछि मलाई लाग्छ दयाराम चाहिँ के चलचित्रमा होला सङ्गीत गर्ने कुरा, मलाई नजिक त्यही बेला फेरि जल शाहसँगै भेटघाट पनि भयो, र भएपछि बढी बम्बईमा भेट भयो, र पछि चाहिँ मसँग एकदमै जलसाको घरमा म एक दयाराम भाइले भने जस्तै उहाँ घरमा पनि खाना खान जान्थेँ, बस्थेँ, र उहाँको जब भेट्दाखेरि तिनवटा कुरा हुन्थ्यो। एउटा कुरा के हुन्थ्यो, उहाँले लेख्नुभएको साहित्य, उहाँले लेखेका कुराहरू साहित्यहरू उहाँले सुनाउनुहुन्थ्यो, म यस्तो छ यस्तो यो छ भनेर, किनभने एकाडेमीमा म रिप्रेजेन्टेटिभ भएको भएको कारणले पनि कति कुराहरू भन्नुहुन्थ्यो मलाई। दोस्रो कुरा, नेपाली चलचित्र उद्योगको उहाँले म भनौँ भारतीय चलचित्रको उद्योगको विकास डेभलपमेन्टको बारेमा कुरा गर्दै, यहाँको चलचित्र पनि त्यसरी अगाडि बढ्नुपर्छ, अझ हाम्रो छिटो आउनुपर्छ भने, चलचित्रप्रति पनि नितान्त अघि दयाराम त्यसले नै भएको कुरा दोहोऱ्याउँछु कि उहाँको चलचित्र क्षेत्रकै विद्युत साहित्यभन्दा पनि चलचित्र छर्नैपट्टि फाँटमा उहाँको आबद्धता देखेको थियो, किनभने उहाँले एउटा निर्देशक मात्रै होइन कि धेरै निर्देशकहरू, धेरै प्रड्युसरहरू छ, मलाई रमेशजीसँग धेरै अरू नितान्त धेरै प्रमुखसँग काम गर्नुभयो, गर्दाखेरि उहाँले आफ्नो त्यो कुरा भ्यू राख्नुहुन्थ्यो, त्यसले चलचित्र उद्योगमा पनि धेरै टेवा पुऱ्याएको छ। र मलाई लाग्छ उहाँको त्यस्तो कुरा त्यस्तो के थियो भने, छोरीलाई छोरीसँगै भनौँ न, अब जति पनि नायक त रमेश भाइले भन्नुभयो त्यसरी, माया प्रेम जति पनि कलाकार प्राविधिकहरू भेट्दाखेरि खानपान खतीमा के ल्याउनु भएको छ भने बाँडेर खाने, सद्भाव राख्ने एउटा
एउटा अभिभावक जस्तो किसिमले उहाँले त नि सबैतिर त नि प्रस्तुत गर्नुभएको थियो तेमा साह र उहाँको आजको स्मृति दिवसको दिन हामी जम्मा भएका छौँ। जलसाले मलाई पनि फोन गरे र मलाई लाग्यो जलसा एउटा अत्यन्तै एउटा गुडी आमाको गुडी छोरी जस्तो लागेको छ। चलचित्र क्षेत्रमा जलसाको पनि धेरै ठुलो प्रभाव र छाप छ। जलसालाई पनि हामीले सबै सम्झनुपर्छ। बाहिर रहेर पनि एब्रोडमा रहेर पनि उनले आफ्नो यो मातृभूमिमा आफ्नो आमाको नाममा यो पुरस्कार राखेर अथवा यो सम्मान कार्यक्रम राखेर सभाको दिन वितरण गर्ने गरेकी छन्। आज तलाई सम्मानित हुँदै हुनुहुन्छ उहाँलाई मेरो यहीबाट बधाई पनि छ, किनभने त्यस्तो व्यक्तित्वको नामको सम्मान पाउनुभएको मान्छे म बधाई पनि दिन चाहन्छु। किनभने आज तपाईँ यस्तै साक्षी छ कि यहाँ मूल लिएर होला व्यक्तित्वदेखि लिएर सबैदेखि राख्छु। मैले अस्तिको नाम पनि यहाँ सम्पूर्ण हुनुहुन्छ। यहाँ आज नेपाली चलचित्र क्षेत्रकी एउटा अभिभावक पहिलो अभिनेत्री भुवन चन्द्र पनि यहाँ लेखिरहेको छु। सङ्गीत चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष लगायत तपाईँको अध्यक्ष चलचित्र कलाकार सङ्घका अध्यक्षहरू सबजना यहाँ उपस्थित हुनुभएको छ, सबैजना यहाँ रहनु भएको छ। यो साक्षीमा उहाँको आमाको नाममा रहेको यो सम्मान पाउने अझै गर्वान महसुस गर्नुहोला र म जलसालाई पनि धेरै धेरै बधाई दिनु लाग्छु। सायद सुन्दर श्रेष्ठ पनि जलसाको धेरै आकृतिहरू खिच्नु भएको छ, पोस्टरहरू बनाउनु भएको छ, सबै भेट्नु भएको आज भयो। अब फेरि यहाँनिर अर्को कुरा सुन्ने मैले धनराशि पनि राम्रो छ। एउटा कसैले कसैलाई के सम्मान गर्दाखेरि राम्रै दिनु नि 51,000 धनराशि रहेछ, त्यो पनि अत्यन्त मलाई गर्व लागेको छ। र ल अब मैले यहाँ धेरै समय दिन्न, किनभने संसारका मित्रहरू पनि हुनुहुन्छ, उहाँले पनि पक्कै पनि यस कार्यक्रमलाई अत्यन्त प्रभावशालीका साथ राखिदिनुहुनेछ। गोपालजी पनि हुनुहुन्छ, हाम्रो त डिस्ट्रिब्युटर जलसाको सिनेमाको हेरिरहनु भएको छ। निरुल भाइ हुनुहुन्छ, सबै हुनुहुन्छ, हामी सबै भेटघाट लगाएको छौँ।